प्यारा साथीहरु लजिकल अपरेटर्स इन ब्यास स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं लजिकल एन्ड, लजिकल ओर, लजिकल नट को प्रयोग। केही उदाहरणहरु प्रयोग गरी यो ट्युटोरियल अनुसरण गर्न तपाईसँग यी ज्ञान हुनुपर्छ। इफ एल्स स्टेटमेन्ट, कमान्ड लाइन आर्गुमेन्टहरु र ब्यासमा कोटिङ। यदि छैन भने सान्दर्भिक ट्युटोरियलहरुको लागि कृपया हाम्रो वेबसाइटमा हेर्नुहोस्। यो ट्युटोरियलको लागि म प्रयोग गर्दै छु उबुन्टु लिनक्स 1204 अपरेटिङ सिस्टम, GNU बाश संस्करण 4.1.10। अभ्यासको लागि GNU बाश संस्करण 4 वा माथिको सिफारिस गरिन्छ। अब लजिकल अपरेटरहरुको प्रयोग हेरौं। लजिकल अपरेटरहरु मुख्यतः प्रोग्रामको भाव नियन्त्रण गर्न प्रयोग गरिन्छ। लजिकल अपरेटरहरुले दुई अभिव्यक्ति वा कन्डिसनहरु जोड्न सहयोग गर्छन्। तिनीहरु इफ, व्हाइल वा अन्य कन्ट्रोल स्टेटमेन्टहरुको हिस्सा हुन सक्छन्। अब लजिकल एन्ड को सिन्ट्याक्स हेरौं। खुल्ने स्क्वायर ब्राकेट स्पेस डलर चिन्ह कन्डिसन1 स्पेस बन्द हुने स्क्वायर ब्राकेट स्पेस एम्परस्यान्ड एम्परस्यान्ड स्पेस खुल्ने स्क्वायर ब्राकेट स्पेस डलर चिन्ह कन्डिसन2 स्पेस बन्द हुने स्क्वायर ब्राकेट। वा हामी यो सिन्ट्याक्स पनि प्रयोग गर्न सक्छौं। खुल्ने स्क्वायर ब्राकेट स्पेस डलर चिन्ह कन्डिसन1 स्पेस हाइफन a स्पेस डलर चिन्ह कन्डिसन2 स्पेस बन्द हुने स्क्वायर ब्राकेट। लजिकल एन्ड ले दुवै कन्डिसन1 र कन्डिसन2 ट्रु भएमा ट्रु फर्काउँछ। लजिकल ओर खुल्ने स्क्वायर ब्राकेट स्पेस डलर चिन्ह कन्डिसन1 स्पेस बन्द हुने स्क्वायर ब्राकेट स्पेस ठाडो बार पुनः ठाडो बार स्पेस खुल्ने स्क्वायर ब्राकेट स्पेस डलर चिन्ह कन्डिसन2 स्पेस बन्द हुने स्क्वायर ब्राकेट। वा हामी यो सिन्ट्याक्स प्रयोग गर्न सक्छौं। खुल्ने स्क्वायर ब्राकेट स्पेस डलर चिन्ह कन्डिसन1 स्पेस हाइफन o स्पेस डलर चिन्ह कन्डिसन2 स्पेस बन्द हुने स्क्वायर ब्राकेट। लजिकल ओर ले कन्डिसन1 वा कन्डिसन2 ट्रु भएमा ट्रु फर्काउँछ। अब एउटा उदाहरण प्रयोग गरी लजिकल ओर र लजिकल एन्ड को प्रयोग हेरौं। मैले पहिले नै logical.sh नामक फाइलमा कोड टाइप गरिसकेको छु। तपाईको किबोर्डको कन्ट्रोल अल्ट र टी कीहरु एकसाथ थिची टर्मिनल खोलौं। टाइप गरौँ गेडिट स्पेस logical.sh स्पेस एम्परस्यान्ड चिन्ह इन्टर थिचौं। तपाईको logical.sh फाइलमा देखाए जस्तै कोड टाइप गरौँ। म अब कोड वर्णन गर्ने छु। यो cbang लाइन हो। रिड कमान्डले स्ट्यान्डर्ड इनपुटबाट एक लाइन डाटा लिन्छ। -p ले प्रम्प्ट देखाउनेछ। स्ट्रिङ एक्जिक्युसनको समयमा युजरले इनपुट गरेको टेक्स्ट भण्डार गर्ने एउटा भ्यारिएबल हो। इफ स्टेटमेन्टले युजरले इन्टर गरेको स्ट्रिङ एम्प्टी हो हैन जाँच्नेछ। -z ले स्ट्रिङको लम्बाइ 0 छ कि जाँच्नेछ। अन्य विविध स्ट्रिङ कम्पेरिजनहरु बारे जान्न टर्मिनलमा man स्पेस टेस्ट टाइप गरौँ। यदि केही पनि इन्टर गरिएन भने इको स्टेटमेन्टले एउटा सन्देश प्रिन्ट गर्नेछ। यदि स्ट्रिङ खाली छैन भने प्रोग्राम पहिलो elif स्टेटमेन्टमा जानेछ। यहाँ यसले इन्टर गरेको स्ट्रिङमा दुवै स्ट्रिङहरु राज र जित छ छैन जाँच्नेछ। यदि छ भने यसले एउटा सन्देश देखाउँछ। कृपया याद गरौँ यहाँ लजिकल एन्ड प्रयोग गरिएको छ। त्यसैले सन्देश दुवै कन्डिसनहरु मिलेमा मात्र देखाइनेछ। यदि त्यसो नभएमा प्रोग्राम दोस्रो elif स्टेटमेन्टमा जानेछ। यहाँ यसले इन्टर गरेको स्ट्रिङमा राज वा जित छ छैन जाँच्नेछ। यदि छ भने यसले सन्देश देखाउँछ। कृपया याद गरौँ यहाँ लजिकल ओर प्रयोग गरिएको छ। कन्डिसनहरु मध्ये कुनै एक मिलेमा मात्र सन्देश देखाइनेछ।
अन्तमा हामीसँग डिफल्ट एल्स स्टेटमेन्ट छ जब माथिका सबै स्टेटमेन्टहरु गलत हुन्छन् यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ fi मल्टिलेभल इफ एल्स लूपको अन्त्य हो प्रोग्राम एक्जिक्युट गरौँ टर्मिनलमा फर्कौं पहिले फाइल एक्जिक्युट गर्न मिल्ने बनाउन टाइप गरौँ chmod स्पेस +x स्पेस logicalsh इन्टर थिचौं अब टाइप गरौँ ./logicalsh इन्टर थिचौं प्रम्प्टमा यस्तो देखिन्छ एन्टर a वर्ड म जितिन राज इन्टर गर्नेछु आउटपुट यस्तो छ जितिन राज कन्टेन्स बोथ द वर्ड्स राज एन्ड जित यसको मतलब कन्ट्रोल दोस्रो स्टेटमेन्टमा गएको छ र दुवै कन्डिसनहरु मिलेकोले यसले सन्देश देखाउँछ अब पुनः स्क्रिप्ट एक्जिक्युट गरौँ अप एरो की थिचौं ./logicalsh मा जाउँ इन्टर थिचौं प्रम्प्टमा यस्तो देखिन्छ एन्टर a वर्ड यो पटक म अभिजित इन्टर गर्नेछु आउटपुट यस्तो देखिन्छ अभिजित कन्टेन्स वर्ड राज और जित विभिन्न इनपुटहरु दिएर प्रोग्राम एक्जिक्युट गरौँ र आउटपुट हेरौं अब हाम्रो स्लाइडमा फर्कौं अब लजिकल नोट अपरेटर हेरौं यसले एउटा अभिव्यक्तिको बुलियन मान उल्टाउँछ जसको मतलब यदि अभिव्यक्ति फल्स भएमा यसले ट्रू फर्काउँछ र यदि अभिव्यक्ति ट्रू भएमा फल्स फर्काउँछ लजिकल नोट अपरेटरको सिन्ट्याक्स उद्गार चिन्ह स्पेस अभिव्यक्ति वा खुल्ने स्क्वायर ब्राकेट स्पेस उद्गार चिन्ह स्पेस अभिव्यक्ति स्पेस बन्द हुने स्क्वायर ब्राकेट एउटा उदाहरण हेरौं मैले पहिले नै एउटा फाइलमा कोड टाइप गरिसकेको छु त्यसैले टर्मिनलमा जाउँ र टाइप गरौँ गेडिट स्पेस logicalnot.sh स्पेस एम्परस्यान्ड चिन्ह इन्टर थिचौं अब यहाँ देखाए जस्तै तपाईको logicalnot.sh फाइलमा टाइप गरौँ हामीलाई पहिले नै थाहा छ यो cbang लाइन हो $1 स्क्रिप्टमा पठाएको पहिलो कमान्ड लाइन आर्गुमेन्ट हो -f ले आर्गुमेन्टको रूपमा पठाएको नामको फाइल छ छैन जाँच्ने छ त्यसैले यसले यदि फाइल भएमा ट्रू फर्काउँछ र नभएमा फल्स फर्काउँछ यहाँ यो नोट अपरेटरले फर्काएको मान उल्टो पार्छ मतलब यदि एउटा फाइलको नाम छ भने कन्डिसन ट्रू हुनेछ तर नोट अपरेटरले यसको मान फल्समा उल्टाउनेछ र यसले फाइल डज नोट एक्जिस्ट सन्देश दिनेछ यहाँ एल्स स्टेटमेन्टमा यसले फाइल एक्जिस्ट सन्देश देखाउँछ fi ले इफ लूपको अन्त्य जनाउँछ अब टर्मिनलमा फर्कौं म प्रम्प्ट सफा गर्छु test.txt नामक एउटा खाली फाइल सिर्जना गरौँ टाइप गरौँ touch स्पेस test.txt इन्टर थिचौं अर्को स्क्रिप्ट एक्जिक्युट गर्न टाइप गरौँ chmod स्पेस +x स्पेस logicalnot.sh इन्टर थिचौं अब टाइप गरौँ ./logicalnot.sh स्पेस test.txt इन्टर थिचौं हाम्रो सेल स्क्रिप्टले फाइल छ छैन जाँच्ने छ हाम्रो फाइल test.txt छ त्यसैले मान ट्रू हुन्छ अनि लजिकल नोटले मान उल्टाउने छ र यसले फल्स फर्काउँछ मूल्याङ्कन फल्स भएकोले एल्स स्टेटमेन्ट मूल्याङ्कन गरिन्छ र यस्तो सन्देश देखाइन्छ फाइल test.txt एक्जिस्ट प्रोग्राम पुनः आर्गुमेन्ट text1.txt सहित एक्जिक्युट गरौँ र पहिले चर्चा गरे जस्तै कन्ट्रोलको बहाव हेरौं हाम्रो स्लाइडमा फर्कौं संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले यिनीहरुको प्रयोग सिक्यौं लजिकल एन्ड लजिकल ओर र लजिकल नोट कार्यको रूपमा यो ट्युटोरियलमा चर्चा गरिएका अपरेटरहरु प्रयोग गरी फाइल छ छैन र एक्जिक्युट गर्न मिल्छ मिल्दैन जाँचौं हिन्ट man स्पेस टेस्ट
तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसले स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारीको लागि तलको लिंकमा हेर्नुहोस् यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ र म मन्दिरा बिदा हुदैछु सहभागिताको लागि धन्यवाद नमस्कार